हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठः पूर्णेन्दु सुन्दर मुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु पुराण हामीले श्रवण गर्दैछौँ। श्री विष्णु महापुराण भित्रका कथाहरू श्रवण गर्दैछौँ। तपाईँ मैले पनि आफ्नो तर्फबाट हजुरहरू समक्षमा श्री विष्णु महापुराणमा जस्तो छ त्यस्तै कथाहरू राखिरहेको छु। आज हामी श्रवण गर्दै आउने क्रममा तृतीय भागमा उपस्थित भएका छौँ, तेस्रो भागमा उपस्थित भएका छौँ। हामीले अगाडि श्रवण गरेका थियौँ मैत्रेयजीले पराशर मुनिसँग यहाँ प्रश्न गरिराख्नु भएको छ। पराशर ऋषिले मैत्रेयलाई उत्तर दिइराख्नु भएको छ। अगाडिको अध्यायमा हामीले श्रवण गर्यौं ब्रह्मामा भएको सृष्टि उत्पन्न गराउने शक्तिको वर्णन गरिएको थियो र उहाँको आयुको निरूपण गरिएको थियो भने अब कल्पको अन्तमा हुने सृष्टिको वर्णन गरिएको छ। मैत्रेय मुनिले प्रश्न गर्नुहुन्छ ब्रह्मा नारायण आख्यान। यहाँ भन्नुहुन्छ हे महामुनि, कल्पको आरम्भमा नारायण नाम भएका ब्रह्माजीले कसरी सम्पूर्ण प्राणीहरूको रचना गर्नुभयो त्यसको विषयमा विस्तृत रूपमा बताइदिनुहोस्। नारायण नाम भएका ब्रह्माजीले, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कि नाम के छ? नारायण छ, हुनुहुन्छ को? ब्रह्माजी। स्वयं ब्रह्माजी नै नारायण हुनुहुँदो रहेछ, नारायण नै ब्रह्माजी हुनुहुँदो रहेछ भन्ने कुरा श्री विष्णु महापुराणमा पनि हामीले यहाँनिर भेटायौं प्यारा भक्त भागवतहरू। अब यसरी यहाँ प्रश्न गरिसकेपछि पराशर मुनिले अगाडि गएर पराशर ऋषिले भन्नुहुन्छ प्रजा ससर्ज भगवान ब्रह्मा नारायणात्मकः प्रजापति पतिर्देवो यथा तन्मे निशामयः। प्रजा ससर्ज भगवान ब्रह्मा नारायणात्मकः। ब्रह्मा के हुनुहुन्छ? नारायण स्वरूप हुनुहुन्छ। यहाँ यही बताइयो। भन्नुहुन्छ पराशर ऋषिले प्रजापतिहरूका अधिपति स्वामी नारायण स्वरूप भगवान ब्रह्माजीले जसरी प्रजाहरूको सृष्टि गर्नुभएको थियो त्यसको विषयमा मबाट विस्तार पूर्वक सुन्नुहोस्। हजुरले सुन्नुहोला, ध्यानपूर्वक सुन्नुहोला। अगाडि भन्नुहुन्छ पहिलो कल्पको अन्त भएपछि रात्रिका समयमा शयन गर्नुभएका भगवान जागृत अवस्थामा फर्किएपछि, यानी कि उहाँ जागेपछि सत्व गुणबाट सम्पन्न भएका ब्रह्माजीले सम्पूर्ण लोकहरूलाई शून्य, यानी कि खाली मात्र उहाँले देख्नुभएछ। शून्य देख्नुभयो, वरिपरि केही पनि छैन। उहाँ जागिसकेपछि हेर्नुभयो, वरिपरि हेर्दा त केही पनि छैन। सम्पूर्ण लोकहरूलाई शून्य खाली मात्र उहाँले देख्नुभयो। उहाँ भगवान नारायण श्रेष्ठ, अचिन्त्य, चिन्तन हुन नसक्ने ब्रह्मा शिव आदि ईश्वरहरूका पनि ईश्वर परब्रह्म स्वरूप र अनादि सबैको उत्पत्तिको स्थान अर्थात् उद्गम स्थल हुनुहुन्छ, जो यस जगतको उत्पत्ति र विलयको आधारशिला हुनुहुन्छ भनेर पराशर ऋषिले मैत्रेयजीलाई भन्दै हुनुहुन्छ। उहाँ के हुनुहुन्छ? आधारशिला हुनुहुन्छ। उहाँ ब्रह्म स्वरूप भगवान नारायण प्रति लक्षित गर्दै यहाँनिर विभिन्न श्लोकहरू राखिएको छ र यहाँ श्लोकमा भनिएको छ, श्लोकको अर्थ लगाउने क्रममा यहाँ भनिएको छ कि नारायणको अर्थ के हुन्छ त, किन नारायण भनियो त, त्यसको यहाँनिर अर्थ राखिएको छ। यहाँ भनिन्छ इमं चोदाहरन्त्यत्र श्लोकम नारायणं प्रति। नारायण प्रति लक्षित गरेर यो श्लोक यहाँनिर बताइएको छ। आपो नारा इति प्रोक्ता आयो वै नरसूनवः। यहाँ बताइयो नर, जो यसको अर्थ हुन्छ यहाँ
पुरुष अर्थात् भगवान पुरुषोत्तम बाट उत्पन्न भएको हुनाले जललाई नार भनिन्छ। त्यो नार पानी नै उहाँको प्रथम अयन अर्थात् निवास स्थान हो। त्यही पानीमा उहाँ रहनुहुन्छ, त्यसैले भगवानलाई नारायण भनिएको हो। यहाँ यसरी बताइयो। यहाँ भन्नुहुन्छ सम्पूर्ण जगत जलमय भइसकेपछि प्रजापति ब्रह्माले अनुमान गर्नुभयो। भन्नुहुन्छ यहाँ अब सम्पूर्ण जगत जलमय छ। ब्रह्माजीले यसो विचार गर्नुभयो कि पृथ्वी त पानी भित्र डुबेको अवस्थामा रहेको छ, मैले त्यसको उद्धार गर्नुपर्छ, अर्थात् त्यसलाई मैले बाहिर निकाल्नुपर्छ। त्यसलाई जलबाट बाहिर कसरी निकाल्ने होला? यस्तो विचार गरेर उहाँले एउटा अर्को शरीर धारण गर्नुभयो। उहाँले पूर्वकल्पको आदिमा जसरी मत्स्य कुर्म आदि स्वरूप धारण गर्नुभएको थियो, त्यसरी नै यस वराह कल्पको आरम्भमा पनि वेद यज्ञमय बाराहको शरीर धारण यानि कि ग्रहण गर्नुभयो। कसले? उनै ब्रह्मा रूपी नारायण भगवानले, उनै नारायण रूपी ब्रह्माले। हामीले यसरी बुझ्नु पर्यो, सम्पूर्ण जगतको अवस्थितिमा तत्पर भएर सबैका अन्तरात्मा र अविचल एक ठाउँबाट अर्को ठाउँमा नसर्ने जो अविचल रूप उहाँ परब्रह्म प्रजापति ब्रह्माजीले, जसले पृथ्वीलाई धारण गर्नुहुन्छ र आफ्नै आश्रयमा अवस्थित हुनुहुन्छ, जनलोकमा गएका सनकादि सिद्धात्महरूद्वारा स्तुति गरिएपछि जलमा प्रवेश गर्नुभयो। सनकादिहरू गएछन् जहाँ ब्रह्मा रूपी नारायण हुनुहुन्थ्यो, त्यहाँ गएर स्तुति गरिसकेपछि अब उहाँले यसो विचार गर्नुभएछ, हो त यिनीहरूले स्तुति गरेको त सही हो, पृथ्वी छैनन्, पृथ्वी त जलमा डुब्या छ। तब अब उहाँलाई पाताल लोकमा आउँदै गर्नुभएको देखेर पृथ्वीलाई धारण गर्ने एवं आफ्नै आश्रयमा अवस्थित भगवती वसुन्धराले अत्यन्त विनम्रताका साथ भक्तिपूर्वक उक्त वराह स्वरूप भगवानको स्तुति गर्न थाल्नुभयो। यसको मतलब हामीले बुझ्नु पर्यो कि सनकादिले गएर स्तुति गरिसकेपछि भगवानले वराहको रूपलाई धारण गरेर उहाँ वसुन्धरा पृथ्वी खोज्नका लागि जलमा प्रवेश गर्नुभएको थियो। त त्यो समयमा वसुन्धरा पृथ्वीले देखेर अब भन्न लाग्नुभयो, नमस्ते सर्वभूताय तुभ्यं शङ्ख गदाधर मामुद्धारास्मा। यहाँ भन्नुहुन्छ कि मामुद्धारः अस्माद् अद्य, मलाई के गर्नुहोस्? उद्धार गर्नुहोस्। त्वं तत्तो अहम पूर्व उत्थिता, यहाँ बताउनु भएको छ। हे शङ्ख चक्र गदा पद्म धारण गर्नुहुने हे भगवान कमल नयन, भगवान हजुरलाई नमस्कार छ। कसले भन्दै हुनुहुन्छ? पृथ्वीले स्तुति गर्दै हुनुहुन्छ, आज हजुरले मेरो यस पाताल लोकबाट उद्धार गर्नुहोस्। पहिले पनि म हजुरबाटै उत्पन्न भएकी थिएँ, हे जनार्दन, पूर्व समयमा पनि हजुरले नै मेरो उद्धार गर्नुभएको थियो। हे प्रभु, हजुर नै मेरो अनि आकाश आदि अन्य सबै भूतहरूको पनि निमित्तोपादन कारण हुनुहुन्छ। हे परमात्मा स्वरूप पुरुषात्मन, यानी कि हजुर त के हुनुहुन्छ? महापुरुष हुनुहुन्छ। हजुरलाई कोटि कोटि नमस्कार छ। प्रधान यानी कि कारण र व्यक्त भनेको कार्य स्वरूप हुनुभएका तपाईलाई नमस्कार छ। हे काल स्वरूप हजुरलाई पटक पटक नमस्कार छ। हे प्रभु, सृष्टिको आरम्भमा ब्रह्मा विष्णु र रुद्र स्वरूप धारण गरेर हजुरले नै सबै भूतहरूको उत्पत्ति गर्नुभएको थियो, पालन गर्नुहुन्छ र संहार पनि गर्नुहुन्छ। यस किसिमको परम शक्ति सम्पन्न हजुरलाई कोटि कोटि नमस्कार छ। हे गोविन्द, यो सम्पूर्ण जगत जलमय भएपछि सबैलाई भक्षण गरेर तिनीहरूलाई खाएर विद्वानहरूद्वारा चिन्तन गरिरहनुहुने हजुरले नै जलमा शयन गर्नुहुन्छ, अथवा हजुर के गर्नुहुन्छ? सुत्नुहुन्छ। हे प्रभु, हजुरको जुन परम तत्व छ त्यसका विषयमा कसैले पनि जान्न सक्दैन, तर अवतारहरूमा हजुरको जुन स्वरूप प्रकट हुन्छ देवताहरूले त्यसैको पूजा गर्दछन्।
तपाईको स्वरूपका विषयमा त कसैले जान्न सक्दैन, तर तपाईले जुन अवतार धारण गरेर आउनुहुन्छ त्यही स्वरूपलाई सम्झिएर देवताहरूले अन्य जोसुकैले पनि तपाईको स्मरण गर्छन् र पूजा गर्दछन्। मुक्तिको चाहना राख्नेहरूले हजुर परब्रह्म परमात्माकै आराधना उपासना गरेर मुक्ति पनि प्राप्त गर्दछन्। त्वमाराध्य परम ब्रह्म याता मुक्तिम मुमुक्षवः। मुमुक्षवः भनेको मोक्षको इच्छा राख्ने व्यक्तिहरूले भन्नुहुन्छ। यहाँ भगवान श्री वासुदेवको उपासना नगरेसम्म कसैले पनि मुक्ति प्राप्त गर्न सक्दैन। भगवान श्री वासुदेवको नाम उच्चारण गर्ने व्यक्तिहरूले मुक्ति प्राप्त गर्न सक्दछन्। मनको माध्यमद्वारा जे जति ग्रहण गरिन्छ, आँखा आदि इन्द्रियहरूबाट जे जति ग्रहण गरिन्छ, बुद्धिको माध्यमद्वारा जे जति पनि विचार गर्न योग्य छ, त्यो सबै हजुरकै स्वरूप हो। हे प्रभु, म हजुरकै स्वरूप हुँ। पूर्ण रूपबाट हजुरमा नै आश्रित भएर रहेकी छु भनेर पृथ्वीले स्तुति गर्दै हुनुहुन्छ भगवानको। मेरो उत्पत्ति हजुरबाटै भएको हो र म पूर्ण रूपमा हजुरकै शरणमा परेकी छु। हे भगवान, मेरो रक्षा गर्नुहोस्। यस कारणले मनुष्यले मलाई माधवी पनि भनेर भन्ने गर्दछन्, किनभने तपाईँमै आश्रय वाली म छु। त्यसै कारणले गर्दा माधवी पनि भन्ने गर्दछन्। तपाईँको नाम माधव हो। हे सम्पूर्ण ज्ञानमय, हे स्थूलमय, हे अनन्त, हे अव्यक्त, हे व्यक्तमय। हजुर अव्यक्त पनि हुनुहुन्छ, व्यक्तमय पनि भइबक्सनुहुन्छ प्रभु। पूर्ण रूपमा जगतमा व्याप्त भएर रहनुभएका हजुरको जय होस्, हजुरको जय होस्। हे पराशर स्वरूप, हे सबै विश्वका आत्मा, हे यज्ञका अधिपति, हे निष्पाप, हजुरको जय होस्। हे प्रभु, हजुर नै यज्ञ, हजुर नै वषट्कार, अर्थात् हजुरको उद्देश्यले आहुति दिएको यज्ञ, हजुर नै ओमकार हुनुहुन्छ। हजुर नै आवाहनीय हुनुहुन्छ, हवन गर्न योग्य हुनुहुन्छ। अग्निहरू हुनुहुन्छ, अग्नि पनि अग्नि स्वरूप पनि हजुर नै हुनुहुन्छ। हे प्रभु, हे भगवान, हजुर नै वेद वेदाङ्ग र यज्ञ पुरुष विष्णु हुनुहुन्छ। हे प्रभु, सूर्य आदि ग्रह तारा नक्षत्र सम्पूर्ण जगत पनि हजुर नै हुनुहुन्छ। हे पुरुषहरूमा उत्तम परमेश्वर, मूर्त अमूर्त, दृश्य अदृश्य, मैले स्तुति गर्दा जे जति बताएँ र जे बताइन त्यो सबै हजुर नै हुनुहुन्छ। जे बताउन मैले छुटाएँ त्यो पनि हजुर नै हुनुहुन्छ प्रभु भनेर यसरी पृथ्वी माताले स्तुति गर्नुभयो। यस कारणले हजुरलाई पटक पटक नमस्कार छ। यसरी पृथ्वीद्वारा यस किसिमको प्रार्थना गरिसकेपछि सामस्वर नै जसको ध्वनि यानी कि आवाज छ, वहाँ वराह भगवानले घर घर आवाजका माध्यमद्वारा गर्जना गर्न लाग्नुभयो। उहाँले त के गर्नुभएको छ, वराहको रूप धारण गर्नुभएको छ भगवानले। यसपछि पूर्ण रूपमा फुलिसकेको कमल जस्ता आँखा भएका महावराह भगवानले आफ्ना दाँतहरूका माध्यमद्वारा पृथ्वीलाई उठाउनुभयो। कमल पत्रका समान श्याम वर्ण र नील पर्वत जस्तै विशाल शरीर भएका वराह भगवान पाताल लोकबाट अब बाहिर निस्कन लाग्नुभयो। पृथ्वी त पाताल लोकमा लगेको थियो। हुन त अब यहाँ धेरै पुराणहरूमा हिरण्याक्षले पातालमा लगेको थियो भन्ने कुराहरू छ। पाताल लोकबाट बाहिर आउँदा उहाँ महावराह भगवानको मुखबाट निस्किएको श्वासबाट उछिटिएको जलले जनलोकमा निवास गर्ने महातेजस्वी एवं निष्पाप सनन्दन आदि मुनीश्वरहरूलाई भिजाइदियो। त्यो समयमा उहाँले घर गर्दा त्यो चाहिँ जल उफ्रिएछ। यसरी सनन्दन आदि गरेका मुनिहरूलाई भिजाइदिएछ त्यो जलले। अत्यन्त ठुलो शब्द निकाल्दै जल उहाँका खुरहरूको अग्रभाग टुप्पाहरू, जुन अग्रभाग हुन्छ टुप्पाहरूबाट विदीर्ण चिरिएको हुँदै पातालमा तलतिर जान थाल्यो र जनलोकमा निवास गर्ने सिद्धहरू उहाँका मुखबाट निस्किएको श्वास वायुबाट पीडित भएर यताउता भाग्न थाले। जसको कुक्षी उदर जलमा भिजेको छ, उहाँले आफ्नो वेदमय शरीरलाई कमाउँदै पृथ्वीलाई लिएर बाहिर निस्कँदाका समयमा उहाँ महावराहका रौँहरूमा अवस्थित मुनिहरूले स्तुति गर्न थाले।
जति पनि महावराहका रौँमा मुनिहरू रहेका थिए उनीहरूले स्तुति गर्न थाले। यसको मतलब हामीले बुझ्नु पर्यो कि महावराहका रौँमा सबै मुनिहरू त्यहीँनेरि अवस्थित रहेछन्। त्यहीँनेरि उनीहरू टाँसिएर उनीहरू त्यहाँ कुनै न कुनै सूक्ष्म हिसाबले बसेका रहेछन्। ती निशङ्का अर्थात् शङ्का नगर्ने वा शङ्का नभएका र उन्नत दृष्टि भएका एवं पृथ्वीलाई धारण गर्नुभएका वराह भगवानको जनलोकमा निवास गर्ने सनन्दनादि योगीश्वरहरूले प्रसन्न चित्तले अत्यन्तै नम्रतापूर्वक शिर झुकाएर यस प्रकारले अब स्तुति गर्न लागे। हे ईश्वरहरूका परम ईश्वर, हे केशव, हे शङ्ख चक्रधारी प्रभो, हजुरको जय होस्, हजुरको जय होस्। हजुर नै सम्पूर्ण संसारको उत्पत्ति पालन र विनाशको कारण भइबक्सन हुन्छ प्रभो। हजुर नै सबै थोक हुनुहुन्छ। हजुर नै ईश्वर हुनुहुन्छ प्रभो, जसलाई परम पद भनिन्छ। त्यो हजुरका अतिरिक्त अन्य कोही पनि छैन। हे युप रूप दन्त हुनुभएका प्रभु, यानी कि विजय स्तम्भ, एकदम सुहाउँदो रूप दन्त हुनुभएका हे प्रभु, हजुरका चरणहरूमा चारवटै वेद रहेका छन्। दाँतहरूमा यज्ञले निवास गरेको छ, मुखमा अग्निस्थलहरू छन्। हे प्रभु, अग्नि हजुरको जिब्रो हो, कुशहरू हजुरका रौँ हुन्। यस प्रकार हजुर नै यज्ञ पुरुष हुनुहुन्छ। हे प्रभु, हे महात्मन, रात र दिन हजुरका आँखा हुन्। सबैका आधार स्वरूप परब्रह्म परमात्मा हजुरको शिर हुनुहुन्छ। हे देव, वैष्णवादि सम्पूर्ण सूक्तहरूको सटाक लाप, काँधहरूको जो सटाक लाप भनेको काँधको रौँहरू हो, र सम्पूर्ण जीव अथवा सम्पूर्ण हवि पनि के हुनुहुन्छ? हजुर नै हुनुहुन्छ। सम्पूर्ण हवि हजुरको नाक हो। यसरी बुझ्नु पर्यो। सूक्त हजुरको काँधहरूको रौँ हो। यसको मतलब हामीले बुझ्नु पर्यो कि हामीले जति पनि सूक्तहरू पढ्छौँ नि, त्यो सूक्त चाहिँ भगवानको रौँ रहेछ। अनि हवि भनेको भगवानको के रहेछ? नाक रहेछ भनेर यहाँनिर हामीले बुझ्नु पर्यो। हे प्रभु, सुरो हजुरको तुण्ड थुतुनो सामस्वर नै के छ भन्दा धीर गम्भीर शब्द छ। यानी कि त्यो के हो? धीर गम्भीर शब्द हो। अनि यस्तै प्रकारले यहाँ लामो स्तुति गरिएको छ प्यारा भक्त भागवत। हे देव, इष्ट र जो पूर्त यज्ञ छ अथवा धर्म छ, यो हजुरको के हो? कान हो। हे नित्य स्वरूप भगवान, हजुर प्रसन्न होइबक्सनुहोस्। हे अविनाशी, हे विश्वमूर्ते, हजुरले आफ्नो पाउको प्रहारबाट सम्पूर्ण विश्वलाई व्याप्त गर्नुभएको छ। हे प्रभु, हामीहरू हजुरलाई सम्पूर्ण विश्वका आदि कारण मान्दछौँ। हजुर सम्पूर्ण जगतको परमेश्वर एवं नाथ हुनुहुन्छ। हजुर प्रसन्न होइबक्सनुहोस् हे नाथ। हजुरका दाँतहरूमा राखिएको यो सम्पूर्ण भूमण्डल कमल वनमा विध्वंस मचाइरहेको हात्तीका दाँतमा अड्किएको हिलोमा लतपत भएको कमलको फूल जस्तै सुशोभित भइरहेको छ। हे प्रभु, हे अतुलनीय प्रभावशाली बलवाला, हे प्रभु, पृथ्वी र आकाशका बीचमा जति अन्तर छ त्यो हजुरको शरीरबाटै व्याप्त छ। सम्पूर्ण विश्वलाई व्याप्त गर्ने क्षमता राख्नुहुने हे प्रभु, हजुर महान हुनुहुन्छ। यो सम्पूर्ण विश्वको कल्याण गर्नुहोस् प्रभु भनेर यसरी यहाँनिर स्तुति गर्दैछन् सम्पूर्ण ऋषिहरूले पृथ्वीलाई बाहिर ल्याइसकेपछि। हे जगतका अधिपति सत्य स्वरूप एकमात्र हजुर, हाम्रो रक्षा गर्नुहोस्। यो हजुरकै महात्म्य हो, अर्थात् हजुरकै माया हो। हजुरका अतिरिक्त अन्य कोही पनि छैन। हे प्रभु, हजुरले नै यो सम्पूर्ण चराचर जगतलाई व्याप्त गर्नुभएको छ। यो प्रत्यक्ष रूपमा देख्न सकिने मूर्तिमान जगत ज्ञान स्वरूप हजुरकै रूप हो। तर भ्रमपूर्ण ज्ञान अयोग्य व्यक्तिहरूले यसलाई जगत स्वरूप मात्र देख्दछन्। के यो जगतलाई एउटा स्वरूप जस्तो मात्र देख्दछ। अज्ञानी व्यक्तिहरूले यो सम्पूर्ण जगतलाई अर्थ स्वरूप मात्र देख्ने गर्छन्। हे प्रभु, यस कारणले तिनीहरू मोहरूप अन्धकारको समुद्रमा घुमिरहेका छन् र घुमिरहन्छन्। हे परमेश्वर, जो शुद्ध र निर्मल चित्त भएको ज्ञानी छ, उसले यो सम्पूर्ण संसारलाई ज्ञानमय तथा हजुरकै स्वरूप देख्दछ। हे सर्वात्मन, हामीहरूसँग प्रसन्न होइबक्सनुहोस् प्रभु।
अलिकति क्रोधी जस्तो हुनुभएछ नि होइन। भगवान् त अब पृथ्वीलाई बाहिर ल्याउँदाखेरि अलिकति क्रोधित जस्तो देखिनुभयो। त्यस पछाडि ऋषिहरूले यहाँ क्रोध नगर्नुहोस् प्रभु, शान्त भइदिनुहोस् प्रभु भन्दै यसरी यहाँ स्तुति गरिराखेका छन्। अगाडि भन्दैछन् फेरि ऋषिहरू, हे अमेय आत्मन, हे कमल नयन, जगतको निवासका लागि पृथ्वीको उद्धार गरेर हामीलाई शान्ति प्रदान गर्नुहोस् प्रभु। हे भगवान, हे गोविन्द, यस समयमा सत्व गुणबाट पूर्ण रूपमा सम्पन्न अर्थात् सत्व प्रधान हुनुहुन्छ। हे ईश्वर, जगतको उत्पत्तिका लागि हजुरले यस पृथ्वीको उद्धार गरिदिनुहोस्। हे कमल नयन, हामीहरूलाई शान्ति प्रदान गर्नुहोस् प्रभु। हजुरको यो स्वर्ग प्रवृत्तिले संसारको उपकार गर्नेछ प्रभु। हे कमल नयन, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीलाई शान्ति प्रदान गरिदिनुहोस् प्रभु, शान्ति प्रदान गरिदिनुहोस्। यसरी ऋषिहरूले स्तुति गरे। हे मैत्रेयजी भनेर पराशर मुनिले मैत्रेयजीलाई यो कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। हामीले पनि यथा भक्ति यथा शक्ति हजुरहरू समक्षमा जस्ताको तस्तै कथा राखिराखेका छौँ। यहाँ भन्नुहुन्छ पराशर मुनिले अगाडि गएर, एवं संस्तूयमानोऽथ परमात्मा महीधरः उज्जहार क्षितिं क्षिप्रं न्यस्तवां संहरणवे। यस प्रकारको स्तुति अब गरिन लागेका पृथ्वीलाई धारण गर्नुभएका परब्रह्म परमात्मा वराह भगवानले शीघ्र नै पृथ्वीलाई उठाउनु भयो। त्यस पछाडि ल हेर्नुहोस्, यस प्रकारले स्तुति गरिँदै थियो त ऋषिहरूले त अगाडिदेखि नै स्तुति गरिराखेका थिए। त पृथ्वीलाई उठाउने बेलामा पनि स्तुति गरिराखेका थिए। पृथ्वीलाई स्थिर बनाइसकेपछि पानीमाथि ल्याएर स्थिर गराइसकेपछि पनि ऋषिहरूले स्तुति गरिराखेका थिए। किनभने यहाँनिर कसैले खेल खेल्दछन् अथवा कसैले केही गर्दछन् भने उनीहरूलाई हौसला बढाउनका लागि कहाँ त यस्तो होस् भनेर यहाँनिर विभिन्न हौसलाहरू दिइन्छ नि। हो त्यस्तै प्रकारले यहाँनिर ऋषिहरूले अझै बल प्राप्ति होस् भगवानलाई भनेर पृथ्वीलाई उठाउने बेलामा पनि यसरी स्तुति गरेका थिए। त त्यो समयमा यो बल प्राप्त भइसकेपछि भगवानले पृथ्वीलाई उठाउनु भयो। त्यो समयमा अपार जलको सागरमा अवस्थित गराइदिनु भयो पृथ्वीलाई उठाएर। त्यो जलाशयमाथि पृथ्वी अत्यन्त ठुलो ढुङ्गा जस्तै स्थिर भएर रहेको छ। आकार पनि अत्यन्त विशाल भएको हुनाले त्यो जल पानीमा डुब्दैन। यानि कि त्यो जल भनेको पानीमा डुब्दैन। के डुब्दैन भन्दा पृथ्वी डुब्दैन, यसरी बुझ्नु पर्यो। जल भनेको पानी, जल पानीमा भनेको यसरी बुझ्नु पर्यो। त्यसपछि परमात्मा परब्रह्मले पृथ्वीलाई पूर्ण रूपमा समतल मैदान बनाएर विधिपूर्वक यहाँ बाँडफाँड गरेर त्यसमा जहाँ जहाँ पर्वतहरू स्थापित गरिदिनु पर्ने हो त्यहीँ त्यहीँ उहाँले पर्वतहरू स्थापना गरिदिनु भयो। जहाँ तहाँ पर्वतहरूलाई मिलाएर राखिदिनु भयो अनि समथल बनाउनु पर्ने ठाउँमा समथल बनाइदिनु भयो। सत्य सङ्कल्प स्वरूप परब्रह्म परमात्माले आफ्नो अमोघ शक्तिका माध्यमद्वारा पहिलो कल्पको अन्तमा जलेर भस्म भएका सम्पूर्ण पर्वतहरूलाई पृथ्वीमा यथास्थानमा स्थापित गराइदिनु भयो। त्यसपछि उहाँले 7 द्वीपहरू क्रमपूर्वक यथावत अर्थात् पहिलेको जस्तै नै पृथ्वीको बाँडफाँड गरेर भोर लोकादि 4वटै लोकहरूको रचना गर्नुभयो। त्यसपछि परब्रह्म परमात्माले रजोगुणबाट सम्पन्न भएर 4 मुख भएका ब्रह्माको स्वरूप धारण गरेर उहाँले नै सृष्टिको रचना गर्नुभयो। यहाँनिर हामीले यी कुराहरू बुझ्नु पर्यो कि पराशर ऋषिले भन्दै हुनुहुन्छ उनी ब्रह्मा नै नारायण हुनुहुन्थ्यो, नारायण नै ब्रह्मा भन्नुभयो। यसको मतलब संसारको रचना गर्ने कार्यमा परब्रह्म परमात्मा निमित्त कारण मात्र हुनुहुन्छ, किनकि उहाँको प्रधान कारण अर्थात् प्रकृति सृजना हुन्। पदार्थहरूको शक्तिहरू नै हामीले बुझ्नु पर्दछ। यी पदार्थहरूको शक्ति हैन। अब यहाँनिर निमित्त उपादान कारण पनि के हुनुहुन्छ? भगवान हुनुहुन्छ। परमात्मा निमित्त कारण हुनुहुन्छ। यसरी हामीले बुझ्नु पर्दछ। अब यहाँनिर प्रकृतिको सृजना पनि भएको छ। यी तपस्वीहरूमा श्रेष्ठ मैत्रेय, यी तपस्वीहरूमा जो हुनुहुन्छ श्रेष्ठ मैत्रेय, यी मैत्रेयजीलाई श्रवण गराउँदै हुनुहुन्छ पराशर मुनिले। भन्नुहुन्छ, हे श्रेष्ठ मैत्रेय, वस्तुहरूको रचना गर्ने कार्यमा निमित्त मात्रलाई छाडेर अन्य कुनै वस्तुहरूको आवश्यकता पनि रहँदैन।
किनकि वस्तुले आफ्नै शक्तिबाट वस्तुत्वलाई प्राप्त गर्दछ, अर्थात् परिणाम शक्तिबाट स्थूल रूपतालाई प्राप्त गर्दछ। अगाडि गएर यहाँ मैत्रेय मुनिले प्रश्न गर्नुहुन्छ, हे भगवान, हे द्विज, यथा सजर्ष देवोसौ देवर्षि पितृदानवान् मनुष्य तिर्यक वृक्षादीन् अब भूव्योम सलिलौकशः। यहाँ भन्नुहुन्छ सृष्टिको आरम्भमा भगवान ब्रह्माजीले पृथ्वी आकाश र जलमा निवास गर्ने मानव लगायत तिर्यक भनेको तेर्सो हिँड्ने अनि वृक्ष आदि देवता ऋषि पितृगण र दानवहरूको कसरी रचना गर्नुभयो, कस्तो गुण स्वभाव र स्वरूप भएको जगतको रचना गर्नुभयो, त्यसका विषयमा मलाई विस्तारपूर्वक बताइदिनुहोस्, अर्थात् म हजुरबाट यो विस्तृत रूपमा सुन्न चाहन्छु भनेर यसरी मैत्रेय मुनिले प्रश्न गर्नुभयो। त अगाडि गएर यहाँ भन्नुहुन्छ, पराशर ऋषि भन्नुहुन्छ, मैत्रेय कथायाम्येष श्रेणुस्व सुसमाहितः। हे मैत्रेयजी, सर्वव्यापक भगवानले जस्ता किसिमले सम्पूर्ण देवता आदिको रचना गर्नुभयो त्यो सबै म तपाईलाई बताउने छु। ध्यानपूर्वक श्रवण गरी बक्सेला। तपाई ध्यानपूर्वक श्रवण गर्नुहोला। तपाईले कल्पको आरम्भमा पहिलेको कल्पका जसरी नै ब्रह्माजीले सृष्टिको रचना गर्ने विचार गरेपछि बुद्धिबाट पूर्ण रूपमा अलग र तमोगुणबाट सम्पन्न भएको सृष्टिको प्रादुर्भाव भयो, अर्थात् उत्पन्न भयो। महात्मा ब्रह्माजीबाट तम अज्ञान, तमको अर्थात् हामीले बुझ्नु पर्यो, तमको अर्थ बुझ्नु पर्यो, यसको माने मैले अर्थात् भनेर यहाँ भने कि अज्ञान हो। अनि मोह भनेको भोगहरूको चाहना, यसलाई हामीले यसरी बुझ्नु पर्यो। तामिश्र भनेको यो क्रोध नै के हो, तामिश्र यो नरक हो, यो क्रोध नै हाम्रो लागि नरक हो। र अन्ध तामिश्र भनेको अभिनिवेश हो। यी 5 किसिमका अविद्याहरू उत्पन्न भए। उहाँले ध्यान गरेपछि ज्ञानबाट पूर्ण रूपमा शून्य, बाहिर र भित्रबाट तमोगुणमय अर्थात् अज्ञान युक्त जड रूप नग यानि कि नचल्ने वा हिन्डोल गर्न नसक्ने जस्तै वृक्ष गुल्मादि, यी हामीले बुझ्नु पर्यो। यिनीहरू 5 किसिमका चाहिँ यी सृष्टिका प्रक्रियाहरू अगाडि बढे। यसरी 5 प्रकारका सृष्टिहरू भए। परब्रह्म परमात्माको वराह अवतारद्वारा सर्वप्रथम स्थापित भएको हुनाले नगादिलाई मुख्य बताइएको छ। यस कारणले त्यस सृष्टिलाई पनि मुख्य सृष्टि भनिन्छ। त्यस सृष्टिलाई पुरुषार्थको आशाधिका अर्थात् कुनै कार्य सिद्ध नहुने मानेर अर्को सृष्टि उत्पन्न गराउने मनसायले फेरि ध्यान गरेपछि तिर्यक स्रोतको सृष्टि भयो, यानि कि टेढो मेढो अथवा घस्रेर हिँड्ने अर्थात् बाङ्गो टिङ्गो आकारको चलाइ भएको, त्यसरी हामीले बुझ्नु पर्यो। अब त्यस पछाडि यसलाई यो बाङ्गो टिङ्गो हिँड्ने भएका कारणले गर्दा तिर्यक भनियो। अनि अब पशु पक्षी अथवा सर्पहरू भए होइन, यिनीहरूको सृष्टि भयो। अब यहाँ भन्नुहुन्छ यी सबै पशु आदिका नामबाट प्रसिद्ध रहेका छन्, प्राय तमोगुणबाट उत्पन्न अथवा सम्पन्न छन्। यिनीहरू अज्ञानी भएकाले यिनीहरूले अनुचित मार्गको अवलम्बन गर्दछन् र अज्ञानलाई नै पूर्ण ज्ञान सम्पन्न मान्दछन्। आफूसँग अज्ञान छ तर त्यही मेरो ज्ञान हो भनेर मान्दछन्, तिनीहरूलाई पशु भनिन्छ। यी सबै अहङ्कारी अभिमानी र अरू पनि आन्तरिक ज्ञान भएका छन्। यिनीहरू सबै अर्काको प्रवृत्ति अर्थात् मन कतैतिर लाग्ने वा झुक्ने क्रियाका विषयमा पूर्ण रूपमा अनभिज्ञ रहन्छन्। त्यस सृष्टिबाट पनि कुनै कार्य सिद्ध नहुने सम्झिएर फेरि तपस्या ध्यान गरेपछि ब्रह्माजीबाट ऊर्ध्व स्रोत नाम भएको तेस्रो सात्विक सर्ग यानि कि सृष्टि उत्पन्न भयो। जसले ऊर्ध्व लोकमा निवास गर्दछ त्यो ऊर्ध्व स्रोत नाम भएको सृष्टिमा उत्पन्न भएको मान्नु पर्दछ। त्यो प्राणी विषय सुखलाई अत्यन्त प्रेम गर्ने, बाह्य यानि कि बाहिरी र आन्तरिक भनेको भित्री दृष्टिबाट सम्पन्न अर्थात् देख्न सक्ने र बाहिर र भित्रको ज्ञानबाट सम्पन्न भयो। चिन्तामा हुनुभएका ब्रह्माजीलाई यस किसिमको तेस्रो सृष्टि उत्पन्न भइसकेपछि सन्तुष्टि अर्थात् अत्यन्त प्रसन्नताको प्राप्ति भयो। यही तेस्रो सृष्टिलाई देवसर्ग अर्थात् देव सृष्टि भनिन्छ।
यसपछि यी मुख्य सर्ग सृष्टि आदि तीनवटै किसिमका सृष्टिहरूमा सम्पन्न भएका प्राणीहरूलाई असाधक अर्थात् यिनीहरूबाट कुनै कार्य सम्पन्न हुन नसक्ने जानेर ब्रह्माजीले फेरि उत्तम साधक सर्ग सृष्टि उत्पन्न गराउने विचार गर्नुभयो। कुनै सत्य संकल्प भएका ब्रह्माजीले यसरी ध्यान गरेपछि अव्यक्त प्रकृतिबाट पुरुषार्थको साधन सिद्ध गर्ने अर्वाक स्रोत नाम भएको सर्ग सृष्टि यानि कि प्रकट गर्नुभयो। यस सर्ग सृष्टिमा उत्पन्न भएका प्राणीहरूले पृथ्वीमा निवास गर्दछन्। यस कारणले तिनीहरूलाई अर्वाक स्रोत भनिएको हो। त्यसमा तत्व यहाँनिर हामीले विभिन्न प्रकारका रहेका छन्। त्यसमा सत्व रज तम यी तीनवटै गुणहरूको बाहुल्यता रहेको हुन्छ। यस कारणले पृथ्वीमा निवास गर्ने प्राणीहरू अत्यन्त दुखी पनि हुन्छन्। बारम्बार कार्य गरिरहनुपर्छ, विभिन्न कामहरू गरिरहनुपर्छ। भित्र र बाहिरको ज्ञानबाट सम्पन्न साधक कार्य सिद्ध गर्ने क्षमता भएका हुन्छन्। यी प्राणी मानवका नामबाट प्रख्यात भएका छन्। हे मुनि श्रेष्ठ, यहाँसम्म भन्नुहुन्छ, यहाँसम्म मैले क्रमबद्ध रूपमा तपाईलाई 6 किसिमका सृष्टिहरूका विषयमा बताएँ। तिनीहरूमध्ये महत्त्वको सृष्टिलाई ब्रह्माजीको पहिलो सृष्टि सम्झनुपर्छ। दोस्रो सृष्टि तन मात्राहरूको हो, त्यसलाई भूत सर्ग भूत सृष्टि पनि भनिन्छ। र तेस्रो सृष्टिलाई वैकारिक संशोधन गरिएको वा बिग्रिएको भनिन्छ, जसलाई इन्द्रियहरूसँग सम्बन्धित रहेको बताइएको छ। यस प्रकार बुद्धिपूर्वक उत्पन्न भएका तीनवटैको नाम प्राकृतिक सर्ग, यानि कि यहाँ बुझ्नु पर्यो कि यस प्रकार चाहिँ उत्पन्न भएका तीनवटैको नाम प्राकृतिक सर्ग हो अथवा यसको सृष्टि भयो यो प्राकृतिक सर्गको। जुन चौथो मुख्य सृष्टि छ, जसमा स्थावर हिण्डोल गर्न सक्ने पर्वत वृक्ष आदि उत्पन्न भएका थिए। पाँचौं जसलाई तिर्यक स्रोत बताइएको छ, त्यसलाई तिर्यक यानि कि चरा पुतली वा पुतली जस्तै उड्ने वा सासाना किराहरू बुझ्नु पर्यो। योनि अब तिर्यक योनि यिनीहरूलाई भनिन्छ। र छैटौं जुन ऊर्ध्व स्रोतको सृष्टि छ, जसलाई देवसर्ग देव सृष्टि भनेर भन्ने गरिन्छ। त्यसपछि जुन 7औं अर्वाक स्रोतहरूको सृष्टि भएको छ, त्यसलाई मनुष्य सर्ग अथवा मनुष्य सृष्टि भनिन्छ। त्यसपछि 8औं अनुग्रह नामको सृष्टि छ, यानि कि सर्ग छ। त्यो सात्विक र तामस गुणबाट सम्पन्न रहेको छ। यिनीहरूमध्ये 5वटालाई वैकृत अर्थात् विकारबाट उत्पन्न भएको अर्थात् सृष्टि र 3वटालाई प्राकृतिक अर्थात् प्रकृतिबाट उत्पन्न वा प्रकृतिसँग सम्बन्धित सर्ग सृष्टि भनेर बताइएको छ। प्राकृतिक र वैकृतको समायोजनबाट कौमार नाम भएको 9 सर्ग उत्पन्न हुन्छ। यस प्रकार 9 किसिमका सृष्टिहरू भएको बताइएको छ। सृष्टिको रचना गर्ने कार्यमा लाग्नुभएका जगदीश्वरका प्राकृत र वैकृत 2 किसिमका सृष्टि भए, जुन जगतका मूल कारण हुन्। अब के सुन्ने इच्छा छ भन्नुहोस् भनेर यसरी अब पराशर मुनिले प्रश्न गर्नुभयो। अनि मैत्रेय मुनिले अगाडि गएर यहाँ भन्नुहुन्छ, हे मुनीश्वर, हजुरले देवताहरूको सर्गहरूका विषयमा संक्षेपमा बताउनु भयो। हे मुनिवर, हजुरबाट म अब ती सृष्टिहरूका विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु। म माथि दया गरेर बताइबक्सियोस्। अब यति सोधिसकेपछि पराशर मुनिले अगाडि गएर भन्नुहुन्छ, यहाँ प्रश्न गर्नुभयो कसले? मैत्रेय मुनिले। त पराशर मुनिले अगाडि गएर यहाँनिर उत्तर दिनुहुन्छ, कर्मभिर्भावितः पूर्वै कुशला कुशलै स्तुतः। हे मैत्रेय, सम्पूर्ण प्राणीहरू पहिलो जन्ममा गरिएका आफ्ना शुभ अशुभ कर्महरूबाट सम्पन्न छन्। त्यसैले प्रलयका समयमा सबै विलय भए तापनि तिनीहरू आफ्नो पूर्व संस्कारबाट मुक्त हुँदैनन्। कहिले पनि पूर्व जन्मको संस्कार उनीहरूमा रहेको हुन्छ। हे ब्राह्मण, सृष्टिको कार्य गर्दाका समयमा ब्रह्माजीले देवताहरूदेखि आरम्भ गरेर स्थावरसम्म 4 किसिमका प्रजा सृष्टि गर्नुभयो, जुन सृष्टिलाई मानसी मनोवय भनिन्छ। यसपछि देवता असुर पितृगण र मनुष्यहरूको अनि जलको सृष्टि गर्ने इच्छा भएकाले त्यस कार्यका लागि उहाँले आफ्नो शरीरको उपयोग गर्नुभयो। सृष्टि गर्ने कामना भएका ब्रह्माजी ध्यानमा तल्लीन हुनुभयो। त्यस पछाडि
युक्ति चित्त हुनु भएपछि उहाँमा तमोगुणको मात्रामा वृद्धि भयो। कसको? उनी ब्रह्माजीको, जो ब्रह्माजी तपस्यामा बस्नुभएको थियो सृष्टि गर्नका लागि। तमोगुणको मात्रामा वृद्धि भयो। त्यस पछाडि यस कारणले सबैभन्दा पहिले उहाँको जङ्घा अर्थात् घुँडाभन्दा माथि बाट मुनिको जुन घुँडाभन्दा माथि जुन यो पुट्ठाभन्दा मुनिको भाग जसलाई तिग्रा भनेर भन्ने गरिन्छ त्यसलाई राक्षसहरू उत्पन्न, त्यहाँबाट राक्षसहरू उत्पन्न भए भनेर यहाँ बताइएको छ। त्यो भागबाट जस्तै तिग्राबाट राक्षसहरू उत्पन्न भए। हे मैत्रेय, यस पछाडि ब्रह्माजीले त्यो तमोगुणले परिपूर्ण भएको शरीरलाई त्याग गरिदिनु भयो। त्यो त्याग भएको, जो त्याग गरिएको उहाँको शरीर नै रात्रिको समय भयो। जब ब्रह्माजीले आफ्नो शरीरलाई त्याग गरिदिनु भयो त्यस पछाडि रात्रिको सृजना भयो, यो रातको सृष्टि भयो। यसपछि अर्को शरीरमा अवस्थित सृष्टिको कामना भएका ब्रह्माजी अब अत्यन्त यहाँनिर प्रसन्न हुनुभयो। अब म अर्को शरीर लिन्छु भनेर उहाँले चाहना गर्नुभयो। त्यस पछाडि त्यो शरीरलाई त्याग गरेर अर्को शरीरलाई धारण गर्नुभयो ब्रह्माजीले, अनि उहाँ अत्यन्त प्रसन्न पनि हुनुभयो अर्को शरीर प्राप्त भएपछि। सत्वगुणले सम्पन्न भएका देवताहरू त्यो शरीरबाट उत्पन्न भए। यसपछि प्रजापति ब्रह्माजीले त्यस शरीरको पनि त्याग गरिदिनु भयो। त्यो उहाँद्वारा त्याग गरिएको शरीर सत्वगुण सम्पन्न थियो, यसरी हामीले बुझ्नु पर्यो। अब यस कारणले रात्रिका समयमा असुर र दिनका समयमा देवता विशेष बलशाली हुन्छन्। त्यो अर्को जुन देवता चाहिँ उत्पत्ति भएको अथवा देवता सृष्टि भएको जो शरीर थियो, देवता सृष्टि भएको जुन शरीर थियो त्यो शरीरबाट दिनको सुरुवात भयो अथवा रात्रि र दिनको सृष्टि यसरी भयो। अनि हामीले यहाँबाट बुझ्नु पर्यो कि दिनमा देवताहरू, रात्रिमा दैत्यहरू बलशाली हुन्छन्। यसरी दिन र रात्रिको सृष्टि भएको छ। अब यहाँबाट उताको प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ जय श्री हरि।